हेलो साथीहरू, अब हामी ड्युटी सकेर रुमतिर जाँदैछौँ र यो एउटा नयाँ ब्लग बनाउँदैछु। यो ब्लग अब यसो बाटोहरू देखाउनको लागि बनाएको हो। यो अहिले साउदीमा एकदम छिटो हिसाबले चाहिँ डेभलप भइरहेको छ, त्यही भएर यो हल्का ब्लग बनाएको। तपाईँहरू हेरेर इन्जोय गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला यो भिडियोलाई। यसरी नै हाम्रो नेपालमा बन्नु पर्नेछ यस्तो बाटोहरू। र हेर्नु, यहाँ चार पाँच लाइनको बाटो छ, चार पाँच लाइनको बाटोमा गाडी कुद्छ यसरी। अब हामी रुमतिर जाँदैछौँ, यहाँ ड्राइभरहरू ड्राइभर बिचरा हाम्रो ड्राइभर गाडी चलाउँदैछ यहाँ। यी गाडी ड्राइभर हो, पाकिस्तानको हो। यो मान्छे एकदम राम्रो छ, मजाले गाडी चलाउँछ। र हाम्रो साथीहरूसँग यहाँ हाम्रो साथीहरू त्यो उता फर्केर बसिरहने चाहिँ कुर्बान हो र यो चाहिँ म हो है। साथीहरू, अब नयाँ ब्लग बनाउन लागेको सुरु गरेको, तपाईँहरूले लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला है। अब यस्तै हो, नयाँ ब्लगमा अब यस्तै हुन्छ र राम्रो राम्रो चिजहरू मात्रै देखाउनु गइरहेको छु। तपाईँहरूले लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुहोस् मेरो न्यू ब्लग रेशम बरदेव ब्लगमा, ब्लग चाहिँ RESHAM BARDEWAVLOGS है ब्लग्सलाई तपाईँहरूले सब्सक्राइब गर्नु होला है। लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यो रेशम ब्लगलाई, रेशम बरदेव ब्लग्सलाई सब्सक्राइब गर्नुहोला। र यसरी यहाँ नयाँ नयाँ बिल्डिङहरू छ, भर्खर भर्खरै बनेको बिल्डिङहरू छ। यो खानी होटेलहरू लाइन हो, यहाँ पेट्रोल पम्प पनि छ र यहाँ हस्पिटल लाइनहरू छ। यो सबै नयाँ नयाँ बन्दै गरेको छ अहिले। अनि हामी यहाँ अगाडि अब उत्यो हरियो कलरमा देखिरहेको अगाडिको सोना मार्केट हो। सोना मार्केट भनेको सुपर मार्केट जस्तै हो, हाइपर मार्केट हो ठुलो। त्यहाँनिर चाहिँ हर चिज पाइन्छ, हर सामानहरू किन्नलाई पाइन्छ, पर्चेस गर्न सक्नुहुन्छ। सोना मार्केट करिसिया टु सोना मार्केट है। सोना मार्केट पछाडि 9 नम्बर वार्डमा पर्छ, 9 नम्बर वार्डमा पर्छ र यो चाहिँ अब मान्छे बस्ने बिल्डिङ हो। अनि यहाँ अब नयाँ नयाँ चिजहरू बन्दैछ, हामी बस्ने रुमहरू आइपुग्न लागेको छ। अब यहाँ ट्राफिक भएको कारणले, ट्राफिक भइरहेको छ बाटो, ट्राफिक भएको कारणले चाहिँ हामी गर्न पाउँदैन। र यहाँ फन पार्क पनि छ, यहाँ फन पार्क पनि छ बच्चाहरूको लागि खेल्न ओर्न फन पार्कहरू छ। यो चाहिँ फन पार्क हो है। यो फन पार्कमा तपाईँहरू आएर इन्जोय गर्नुहोला र कार्यक्रम हुने गर्छ बेलुका बेलुका यसमा। अब यहाँदेखि ट्राफिक हुँदैछ, अहिले मलाई भिडियो बनाउन अलिक कष्ट हुन्छ किनकि अब गाडीमा छु, गाडीमा अब सिसाहरू ब्लक हुनसक्छ। त्यही भएर आजलाई यो भिडियो यति नै हुन्छ। अनि फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् यो भिडियोलाई। अनि बर्दिया रेशम बर्दिया ब्लगलाई पनि सब्सक्राइब गरिदिनु होला है।